धमला धमला ऋषिला शर्मिला वाइबाले गरिन हैत चैत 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 रवि दही दही नही नभोलाउँदै गृहमन्त्री फुत्किसके अब बस घटी बजाउँदै चैत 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 चुप चुप यो दोहोरी खेल्ने बेला होइन खास कुरा के हो त्यो भन मलाई नभए तिमीहरूको कान समातेर दिन्छु बुझौ हल्ला गर्छ तिमीहरू नालाग तिमीहरू झगडा गर्ने दुईजना आआफमा कुरा के भने नि दुर्गा दुर्गापरसाई रविले मलाई गरिखान दिएन क्या मैले गरेको मैले कमाएको उसले रिस गर्छ क्या ढा गर्छ यो त मर्नी भयो हो त्यही भएर अब कसरी हुन्छ धमलालाई हमला गर्नु पर्यो भनेर यो एउटा ग्रेन्ड डिजाइन षड्यन्त्र गरेर मलाई बर्बाद गर्ने यो एउटा षड्यन्त्र हो कुरा यही नै हो मलाई रविले गरी खाना दिएन वा अरे धमला वा कुरा गर्न त तिमीलाई बहुत आउँछ है आफ्नो जिउको भैँसी पनि नदेख्ने अरूको जिउको किर्न पनि देख्ने यो सब गल्ती तिम्रो आफ्नै कारणले भएको तिमीले सही सलामतले शर्मिला भाइवलाई राखेको भए उसले भनेको मानेको भए हुन्थ्यो हुन्थ्यो किन शर्मिला भाइवेलाई तिमीले राम्रोसँग राख्न सकेनौ उसको इच्छाहरू पुरा गर्न सकेनौ लुगुलुगी बिहा गरेर छोरा पनि जन्माएछौ त्यही कारणले गर्दा तिमी आज बर्बाद भएको हो यार मलाई किन दोष लगाउँछौ ए कुरा यस्तो पो रहेछ मैले राम्रोसँग बुझेँ सुन रवि तिमी टुप्पाबाट पलाएको मान्छे अनि धमला भनेको जराबाट पलाएको मान्छे बुझौ जति धमलाले सङ्घर्ष गरेछ नि त्यति तिमीले गरे, गरे होइनौ त्यही भएर तिमीहरू एकापसमा लड्ने होइन मिल्ने हो मिलेर अगाडिबाट यदि तिमीहरू यसरी लड्यौ भने अरूले लिन्छ सुन रवि तिमी पनि अमेरिका गयौ कता कता गयौ दुई चारवटा बिहा गरौ डिभोर्स गरौ अनि नेपाल आएर फेरि कार्यक्रम चलायौ मन्त्री भयौ अनि सुन ऋषि धमला तिमी अब तिमीले पनि के के गरौ के के गरौ एलियासँग बिहा गरौ शर्मिला भैयासँग पनि बिहा गरेछौ भित्रभित्र भीदर छोरा पाएछौ तिमीहरू दुईजना बराबर छौ ल ठिक छ म मिल्न तयार छु तर मेरो सा। एउटा शर्त छ हेर अब चुनाव आउँदैछ चुनावमा तिमीहरूले मलाई चिताउनु गएर जिताउनु पर्छ अनि फेरि म गृहमन्त्री हुन्छु उप प्रधानमन्त्री हुन्छु त्यसपछि देश लुट्ने नेपाल हाम्रो मलाई जिताउन तयार छौ नै तिमीहरू सुन रवि तिमीले धोका दिनु भने तिमीलाई चुनावमा लाउने खर्च म हाल्छु जति पैसा चाहिन्छ म हाल्छु म जिताउँछु कुरो त ठिकै हो क्या तर मलाई यो रविको कति पनि विश्वास लाग्दैन क्या दुर्गापरसाई रविलाई भरोसा गर्नु हुँदैन क्या यो डाका हो यो फटा छ क्या यसले जस्तो पनि रोल खेल्छ मलाई विश्वास गर यार धमला अबदेखि म यस्तो गर्दिनँ क्या सुन तिमीहरूले मलाई चुनावमा जिता त्यसपछि म प्रधानमन्त्री बन्छु अनि देश लुट्ने पालो हाम्रो कि कसो दुर्गा दुर्गापरसाई कि कसो धमला ha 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 ha